प्रमुख प्रतिपक्षी नेकपा एमाले पार्टी विभाजनको पीडा बेहोरेको एक वर्ष नहुँदै निर्वाचनमा होमिँदैछ विभाजनको पीडाका बावजुद एमालेमा तो स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारका आकांक्षीको कमी छैन बरु लर्को छ एउटै स्थानीय तहमा प्रमुख पदका लागि जनासम्मको नाम सिफारिस भएपछि एमालेलाई नाम टुङ्गो लगाउन सकस पर्ने देखिएको छ तिन चरणमा भएको दुई हजार चौहत्तरको स्थानीय तहको निर्वाचनमा एमाले सात सय त्रिपन्न तहमै उम्मेदवारी प्रस्तुत गरेको थियो त्यति बेला काठमाडौँ र ललितपुर महानगरपालिकामा राप्रपासँग तथा विराटनगरमा विजय कुमार गच्छदार नेतृत्वको तत्कालीन फोरम लोकतान्त्रिकसँग तालमेल गरेको एमाले लम्जुङका स्थानीय तह र तनहुँको बियास नगरपालिकामा माओवादी केन्द्रसँग सहकार्य गर्यो माओवादीले धेरैतिर काङ्ग्रेससँग गठबन्धन गरेको थियो त्यतिखेर स्थानीय तहमा सबैभन्दा धेरै प्रमुख पद एमाले जित्यो उसले दुई सय पन्चानब्बे तह जितेको थियो अहिले एमाले विभाजित छ एकातिर पार्टीबाट माधव कुमार नेपाल र झलनाथ खनाल सहितको पङ्क्ति बाहिरिएको छ भने अर्कातिर एमाले विरुद्ध सत्तारूढ दल गठबन्धनको तयारीमा छन् उता एमाले अध्यक्ष केपी ओलीले एक्लै साठीदेखि सत्तरी प्रतिशत स्थानीय तहमा जित्ने दावी गर्न छोडेका छैनन् उसलाई उम्मेदवार छान्न भने निकै सकस परिरहेको छ पहिलो चुनावमा चौहत्तरको चुनावमा चाहिँ मान्छेलाई पालिकाहरूमा गाउँपालिकाहरूमा कति अधिकार हुन्छ वडा अध्यक्षहरू कति अधिकार हुन्छ भने धेरैलाई मेसो थिएन नि कसले संविधान पढिराखेको हुन्छ र होइन एक खालको चाहिँ खाल गाविस जस्तै होला अलिअलि बढी अधिकार हुन्छ होला पैसा अलि बढी आउँछ होला भन्ने मात्रै थियो तर अब गाउँ गाउँपालिकाको या नगरपालिकाको या चाहिँ उपमहानगर या महानगरपालिकाको वडा अध्यक्षहरू काम चाहिँ यति धेरै त्यो त तिन सय पैँसठी दिनको तिन सय पैँसठी दिनै क्रियाशील हुनुपर्छ अफिस जानुपर्छ त्यो मान्छे अनि तपाईँको बजेट पनि एउटा निश्चित राम्रै बजेट आउँछ अनि तपाईँको कतिपय कुरोमा चाहिँ ऐन कानुनको चाहिँ लागि चाहिँ उसले त्यो के अरे सुझावहरू दिन सक्ने भयो विधेयकहरू उद्भव हुन सक्ने भयो त्यहाँ होइन त्यसले गर्दाखेरि चाहिँ अहिले वडा अध्यक्ष र वडा वडा सदस्यहरू पनि अहिले प्रतिस्पर्धा ज्यादा छ आकाङ्क्षीहरूको चाहिँ सङ्ख्या एकदम धेरै देखिया एमाले उम्मेदवारी सुझाव र सिफारिस प्रक्रिया टुङ्ग्याउन चैत मशान्तसम्मको सीमा तोकेको छ उसले उम्मेदवारी तोक्ने अधिकार तिनै तहमा बाँडिएको भनेको छ गाउँपालिकाका ओडाध्यक्ष र सदस्यको उम्मेदवारी सम्बन्धित कमिटीको सिफारिसमा जिल्लाले तथा गाउँपालिका प्रमुख र उपप्रमुख तथा महानगर र उपमहानगरका वडाको उम्मेदवारी तोक्ने जिम्मा प्रदेश कमिटीको भागमा छ छ महानगर र एघार उपमहानगरको प्रमुख र उपप्रमुख भने केन्द्रले नै तोक्ने छ उम्मेद्वार सिफारिस गर्नुपर्ने समय घर्किने गर लाग्दा एमालेमा आकाङ्क्षीको लर्को छ यसको उदाहरण हो धरान र हेटौँडा उपमहानगर प्रमुख पदका लागि धरानमा एघार र हेटौँडामा नौजना सिफारिस भएका छन् ललितपुरको गोदावरी नगरपालिकामा आकाङ्क्षीले दावी नछोडेपछि आठजनाको नाम सिफारिस भएको छ इटहरीमा प्रमुख द्वारिकलाल चौधरी सहित छजनाको नाम जिल्ला कमिटीमा पठाइएको छ आकाङ्क्षी धेरै भएकाले ओलीको गृह जिल्ला झापामा आन्तरिक चुनाव भएको छ हामीले स्थानीय कमिटीहरूलाई नै त्यहाँ शक्ति प्रभाव उपस्थिति आवश्यकताको हिसाबले चाहिँ कुराहरू गर्न सकिन्छ भनेर भनेका छौँ तर अप्ठ्याराहरू चाहिँ त्यही हो एउटा तलबाट चाहको चाहना एउटा छ चा, माथिबाटको निर्देशन अर्को छ भनेपछि ठिकै उल्टो छ नि हो त त्यसो त कतिपय ठाउँबाट उम्मेद्वार सर्वसम्मत सिफारिस भइरहेका छन् चितवनको भरतपुर महानगरमा अघिल्लो पटक पराजित देवी गेवाली उम्मेद्वार बन्ने अनुमान विपरीत उनकै प्रस्तावमा विजय सुवेदी सर्वसम्मत सिफारिस भएका छन् ललितपुर महानगरमा अघिल्लो पटक पराजित हरिकृष्ण व्यञ्जनकारको नाम प्रस्ताव गरिएको छ जनकपुर उपमहानगरमा पनि एमाले सर्वसम्मत रूपमै उम्मेद्वारको नाम सिफारिस गरेको छ उम्मेद्वार सिफारिसका लागि काठमाडौँ महानगर कमिटीको बैठक मङ्गलबारका लागि तय गरिएको छ आकाङ्क्षीहरूले आफ्नो नाम सिफारिस गराउन लबिङ बढाएका छन् अधिकांश स्थानीय तहमा धेरै सङ्ख्यामा सिफारिस भएकाले निर्णय गर्न एमाले त्यति सहज देखेको छैन भेक क्षेत्र समुदाय सबैलाई मिलाउनु पर्ने पनि छ हाम्रो एमाले यसपालि उम्मेदवारको टिकट नपाउनेहरूले रुष्ट भएर पार्टी छोडलान् भन्ने त्रासमा भने छैन पार्टीबाट अलग भएका नेताले बनाएको नेकपा एकीकृत समाजवादी सत्ता गठबन्धनमा रहेका काङ्ग्रेस माओवादी र जनता समाजवादीसँग तालमेलको तयारीमा रहेकाले रुष्ट हुनेहरूले एकीकृत एक समाजवादीमा जाने बित्तिकै टिकट पाउन नसक्ने एमालेको बुझाइ छ क्यामेरामा सञ्जय घिमिरीका साथ काका ग्यालेक्सी फोके काठमाडौँ